विक्रम सम्बत 2035 सालको कुरा हो। गिरिजा प्रसाद कोइराला नेपाली कांग्रेसका महामन्त्री थिए। जनमत संग्रह गर्ने नगर्ने विषयमा राजासँग बीपी कोइरालाको कुराकानी भइरहेको थियो। एक दिन राजालाई भेटेर आएका बीपीले विराटनगरमा रहेका गिरिजा प्रसादलाई चिठी लेखे। राजाले रेफरेन्डममा जाने सहमति गरेका छन्, के गर्ने? चिठी पढेपछि गिरिजा प्रसाद भारतको फारबिसगंज पुगे। उनी फारबिसगंज पुग्नुको अर्थ थियो रेफरेन्डमको अर्थ खोज्नु। उनले त्यहाँ पुगेर डिक्सनेरी पल्टाएर हेरे र थाहा पाए अब जनमत संग्रह हुने रहेछ भनेर। पार्टीको महामन्त्री जस्तो उच्च पदमा रहेको व्यक्तिमा पनि यति ज्ञान नहुनु अचम्म लाग्दो कुरा थियो। त्यसपछि उनले सबै क्षेत्रमा आफूलाई खरो रूपमा उतार्ने इख लिएर अघि बढेका थिए। उनी गीत संगीत र चलचित्रमा विशेष रुचि राख्थे। उनी क्रान्तिका कुरा गर्थे, तर उनको एग्रेसिभनेसले सकारात्मक मोडको खोजी गर्थ्यो। एकपटक बीपी कोइरालासँग कुरा नमिल्दा उनले पार्टी छाड्ने धम्की दिए, तर पछि बीपीले सम्झाएपछि उनी फेरि शान्त भएका थिए। राजा महेन्द्रकी रानी रत्न गिरिजाबाबुलाई पटक्कै मन पराउँदैन थिइन्। एक चर्चित पुस्तकमा उल्लेख भए अनुसार उनी बीपीलाई खुबै माया गरे पनि गिरिजाबाबुको नाम सुन्न चाहन्नथिन्। रानी रत्नले जीपीको नाम पिलधारे बाहुन राखिदिएकी थिइन्। 50 दशक यता राजदरबारसँग गिरिजा प्रसादको सम्बन्ध कहिल्यै राम्रो भएन। राजा महेन्द्र हुँदा पार्टीको पावरफुल पदमा नभए पनि बीपीको भाइका नाताले उनी दरबारसँग नजिक थिए, तर पछि उनी पार्टीबाट आफै पावरमा आएपछि भने दरबारले उनलाई रुचाएन। हक्की स्वभावका कोइराला राजालाई अनावश्यक मान नगर्ने भएकाले पनि गिरिजा प्रसाद र दरबारबीच राम्रो सम्बन्ध नभएको जानकारहरू बताउँछन्। राजा वीरेन्द्र हुँदा नै कूटनीतिक विषयमा राजा र गिरिजाबाबुबीच एक प्रकारको टकराव थियो। पछि माओवादी जनयुद्ध दबाउने क्रममा सेना परिचालन गर्ने विषयमा दरबारले ग्रीन सिग्नल नदिएपछि गिरिजाबाबुले प्रधानमन्त्री पदबाटै राजीनामा दिनु पर्यो। ज्ञानेन्द्र राजा भएपछि पनि गिरिजाबाबुको सम्बन्ध उनीसँग कहिल्यै सुमधुर भएन। एकपटक राजाले गिरिजाबाबुलाई दरबार बोलाएर पत्रिका देखाउँदै के हो पिएम, तपाईँको भ्रष्टाचारका बारेमा खुब समाचार आइराखेका छन् नि भनेर सोद्धा गिरिजाले राजालाई तपाईँ पनि दाइमारा भनेर जनताले दरबार हत्याकाण्डको प्रमुख आरोपी भन्छन् नि भनेर उल्टो समस्या तेर्साएपछि राजा उनीसँग बोल्न नसक्ने अवस्थामा पुगेका थिए। गिरिजा बाबु आफ्ना नजिककाहरूसँग एउटै भावना पोख्थे, त्यो थियो सुषमासँग धेरै बस्न नपाएको कुरा। 2008 सालमा उनले सुषमासँग विवाह गरेका थिए। 2024 सालमा केरोसिन फ्रिज पड्कँदा उनको मृत्यु भयो। कोइरालाका अनुसार उनले मुस्किलले सुषमासँग 3-4 वर्ष मात्र साथै बस्न पाएका थिए, बाँकी समय राजनीतिक व्यस्ततामै बित्यो। सुजाता कोइराला 2011 सालमा जन्मेकी थिइन्। गिरिजासँग विवाह गर्नु अगावै सुषमाले अरूसँग विवाह गरेकी र पहिलो विवाहबाट जन्मिएको छोरो सुरेश सहित कोइराला निवासमा उनी बेहुली बनेर भित्रिएकी थिइन्। सुरेशलाई पनि गिरिजाले आफ्नै छोरो सरह हुर्काएका थिए। सुरेशको नाम सबाट उठेकै आधारमा छोरीको नाम पनि सुजाता राखिदिएका थिए। गिरिजा प्रसाद कोइरालाको जीवनकै सबैभन्दा महत्वपूर्ण पक्ष भनेको उनको नैतिक आचरण हो। विवाह गरेको 16 वर्षमै श्रीमती गुमाएका उनले दोस्रो विवाह त गरेनन् नै, शारीरिक विषयवस्तुसँग सम्बन्धित रहेर उनी कहिले विवादमा आएनन्। एकपटक उनले सानो उमेरका बीपी पुत्र प्रकाश कोइरालालाई तेरो बाबुको कमजोरी के हो भन् भनेर सोधे। 8-9 वर्षका प्रकाश खेलिरहेका थिए। प्रकाशले उत्तर दिनु अगावै बच्चालाई यस्तो कुरा सोध्ने भनेर बीपीले जीपीलाई हपारे। तत्कालै प्रतिवाद गर्दै जीपीले यसले तपाईँको कमजोरी साँचो अर्थमा बताउँछ, ठुलाले त चाकडी गर्छन्, तपाईँ रिसाउनुहुन्छ भनेर बोल्न डराउँछन्, तर यसलाई तपाईँको कमजोरी बताउन केही सोच्नु पर्दैन, फटाफट भनिदिन्छ भनेपछि बीपी गिरिजा प्रसादको तर्कसँग सहमत भएका थिए। शान्ति प्रक्रियाको दौरान प्रचण्डले न्यू खोजेपछि गिरिजा एकाएक जङ्गिएका थिए। उनले प्रचण्डलाई भनेका थिए, तपाईँ जहाँबाट आउनु भएको थियो हेलिकप्टरले अब तपाईँलाई त्यहीँ पुर्याउँछ र जसै हेलिकप्टर काठमाडौँ आइपुग्छ लगत्तै सेना परिचालन भइहाल्छ भनेपछि प्रचण्ड हच्किएका थिए। शान्ति सम्झौताकै दौरान नेकपा एमालेबाट प्रतिनिधित्व गरेका तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाललाई पनि गिरिजा प्रसादले राम्रैसँग हपारेका थिए। शान्ति सम्झौताका दौरान निर्वाचनको विषयमा छलफल चल्ने क्रममा माधव नेपालले लगातार असहमति जारी गरेपछि तत्कालीन पीएम कोइरालाले सरकारका तर्फबाट म र विद्रोही पक्षबाट प्रचण्डजीले हस्ताक्षर गरे पुग्छ, तपाईँ बाटो नहुनुहोस् भनेपछि माधव नेपाल हच्किएर 2 नोट अफ डिसेन्ट राखेर हस्ताक्षर गर्न सहमत भएका थिए। म जे भन्छु त्यो गर्छु, जे गर्छु त्यो भन्छु भन्ने गिरिजा प्रसाद कोइरालाले कुनै जमानामा भारतीय चलचित्र शोले 7 पटकसम्म हेरेका थिए। गब्बर सिंहको अभिनय उनलाई खुबै मन पर्थ्यो।
सन्दै सान्दाजु अर्थात बीपी कोइरालाको मार्गदर्शनमा हिँडिरहेका क्रान्ति लडाकु बीपीको अवसानपछि पनि लक्ष्यतर्फ अविचलित रहे। 2046 सालमा उनी पार्टीको महामन्त्री रहेकै बेला प्रजातन्त्र पुनर्स्थापना भएको थियो। यसपछि उनी 2048 को आम निर्वाचनमा दुई स्थानबाट चुनाव जितेर दोस्रो जननिर्वाचित प्रधानमन्त्री भएका थिए। गिरिजा प्रसाद कोइरालाको नवारनको नाम घनश्याम हो। कसै कसैले उनको नाम कुमार पनि भनेका छन्। उनको राशि मिथुन हो। राशि रत्न अनुसार गिरिजा प्रसादले पन्ना लगाउँथे। उनका पाँचवटा ग्रह उच्च थिए, त्यसकारण उनको अगाडि गएर बोल्न सक्ने हिम्मत कमैको हुन्थ्यो। लग्न सिंह भएका कोइरालाको चिनामा विशिष्ट राजयोग भएको ज्योतिषी वासुदेव कृष्ण शास्त्री बताउँछन्। एक पटक मनमोहन अधिकारी लगायत कम्युनिस्ट विचारधाराका साथीहरूसँगै उनी जेल परेका थिए। जेलमै एउटा ढुङ्गालाई भगवान मानेर पुजिएको रहेछ। भगवान नहुने र धर्म भनेको नचाहिँदो कुरा मात्र हो भनेर व्याख्या गरिरहेका कम्युनिस्ट नेता मनमोहनलाई गिरिजाले त्यसो भए ढुङ्गालाई लात्ता हान्न च्यालेन्ज दिए। मनमोहनले ढुङ्गालाई लात्ताले हान्न सकेनन्। त्यसैले कम्युनिस्टहरूप्रति उनी घृणा रहेको बताउँथे। तर समयक्रममा कम्युनिस्टहरूलाई हेर्ने उनको दृष्टिकोणमा परिवर्तन आयो। गिरिजा प्रसाद कोइराला परम शिव भक्त थिए। उनी साई बाबाका पनि भक्त थिए। साई बाबाले उनलाई नवरत्नको औँठी लगाइदिएका थिए। जनआन्दोलन भाग दुई अघि गिरिजा प्रसादले संसद पुनर्स्थापनाको माग गर्दै महारुद्रीको संकल्प लिएका थिए, जस अनुसार पशुपतिमा उनले महारुद्री हवन गरेका थिए। धर्मप्रति उनको आस्था बढाउनमा बीपीले उनलाई दिएको एउटा सल्लाह सम्झाउनु पर्ने हुन्छ। एक दिन बीपीले तनावमा रहेका गिरिजा प्रसादलाई पशुपतिनाथको दर्शन गरेर आउन सल्लाह दिए। जस अनुरूप नै उनले पनि पशुपतिको दर्शन गरे। तनावमा गएका कोइराला एकाएक शान्त भएको महसुस गरेर फर्किए। त्यसपछि उनलाई पशुपतिनाथ मन्दिरको शक्तिको अनुभूति भयो। धेरैले गिरिजा प्रसाद कोइरालालाई अराजक, घमण्डी, डरलाग्दो र रिसा प्रवृत्तिको भनेर बुझे पनि उनी यसको ठ्याके विपरीत स्वभावका थिए। उनी असाध्यै अनुशासित थिए। पछिल्ला दिनहरूमा बिरामी भएकाले उनको स्वास्थ्यमा केही गडबडी आएकाले उनको रुटिन बिग्रिएको थियो। गिरिजा प्रसाद उनलाई भेट्न आउने तथा पार्टी केन्द्रीय नेताहरूलाई समेत आफ्नो धरातल नबिर्सिन पटक पटक आग्रह गर्थे। आफू कहाँबाट आएको, प्रारम्भमा कुन हैसियतमा थिए भन्ने कुरा बिर्सिएन भने त्यो मानिस सधैँ सफल हुन्छ भनेर उनले भन्ने गरेको परिवारका सदस्यहरू बताउँछन्। एकपटक राजा रानी विदेश भ्रमणबाट फर्किएपछि आफूलाई पेरिस, लन्डन जस्ता भव्य सहर मनपर्ने भनेर कुराकानी गरिरहेका थिए। त्यस बखत राजाले गिरिजा प्रसाद कोइरालासँग पीएम तिमीलाई विश्वको कुन ठाउँ मनपर्छ भन्दा उनले फ्याट विराटनगर भनिदिए। राजा रानी यो उत्तर सुनेर छक्क परेका थिए। गिरिजा प्रसाद कुनै महत्वपूर्ण कुरा बोल्नु पर्यो भने विराटनगर जान्थे। विराटनगर पुगेपछि मलाई एक प्रकारको जोस आउँछ अनि फ्याट एउटा कुरा बोलिदिन्छु। काठमाडौँबाट सँगै गएका पत्रकारहरूले आज के भन्ने भनेर जिज्ञासा राख्दा उनी अहिलेसम्म थाहा छैन, त्यहाँ पुगेपछि मात्रै के बोल्ने आफै निस्कने बताउँथे। परिवारका धेरै सदस्यलाई कोइराला आफैले पनि मलाई विराटनगर पुग्ने बित्तिकै अखबारलाई चाहिने मुख्य समाचार कसरी फ्याट भन्न आएको होला भनेर सुनाउँथे। पुरानो घरको कौसीमा बसेर पत्रकारहरूसँग गफ गर्दा उनी पार्टी कार्यकर्तासँगै बसेर गफ गरे जस्तो गर्थे। कार्यकर्ताको भिड पनि त्यतिकै हुने भएकोले उनी एकछिन गफ गरेर लु अब तिमीहरू जाओ भनिदिन्थे। विराटनगर पुगेपछि गिरिजाले के बोलान् भनेर राजादेखि प्रचण्डसम्म तर्सिन्थे। गिरिजा बाउको सफलतामा कोइराला परिवारको सहयोग एकदमै महत्वपूर्ण रह्यो। जीपीको लिगेसीमा कसैले कहिले प्रश्न गरेन। राजा ज्ञानेन्द्रले कु गरेर सत्ता आफ्नो हातमा लिँदा प्रकाश कोइरालालाई त्यो सत्तामा जान जीपीले नै सल्लाह दिएका थिए। विभिन्न पार्टीमा आफ्ना नेतालाई प्रवेश गराएर त्यहाँको आन्तरिक राजनीति बुझ्न सजिलो हुने उनको बुझाइ थियो। उनी वास्तवमा खतरनाक राजनीति खेलाडी थिए। तारानाथ राणा भाटलाई उनको परिवारले राजीनामा गर्न दबाव दिँदा गिरिजा बाबुले नै एकाध्यानै उनको निवासमै पुगेर राजीनामा नगर्न आग्रह गरेका थिए। कोइराला परिवारका सबै सदस्य सानो बुवाको भनाइलाई नकाट्ने पारिवारिक स्रोत बताउँछ। जीपीले परिवारको सहयोग नै मेरो सफलताको आधार हो भन्ने गरेका थिए। गिरिजा प्रसाद कोइराला आफ्नो अडानमा सधैँ अडिक रहन्थे। बीपीलाई जेलबाट छुटाउने संकल्प लिएका उनले राजा महेन्द्रलाई गएर पटक पटक आग्रह गरे, तर महेन्द्रले जीपीको कुरा सुन्दै सुनेनन्। त्यसपछि उनले राजा महेन्द्रकै अगाडि कहाँ गएर कसरी छुटाउनु पर्छ मलाई थाहा छ भनिदिए। मलाई त देशभित्रै मिलाउनु पर्छ भन्ने लाग्थ्यो, तर हुने रहेनछ भनेर चेतावनी दिए। पछि दिल्ली गएर उनले बीपीलाई छुटाएका थिए। जीपी कुशल वार्ताकार भएको भनेर गणेश मानले पनि उनको प्रशंसा गरेका थिए। 2063 सालसम्म उनी नियमित बियर सेवन गर्थे।
ब्रोंकाइटिसले च्यापेपछि उनले बियर पिउन छोडे तर लुकेर चुरोट खाने र एक प्याक लिने बानीले उनको स्वास्थ्यमा असर पुगेको चिकित्सकहरू बताउँछन्। यो सामग्री हामीले अनलाइन पत्रिका ई कागजमा प्रकाशित गिरिजा बाबुका अनौठा आनी बानी शीर्षक लेखबाट लिएका हौं। नागरिक अनलाइन टिभी हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। कृपया हाम्रो यस च्यानललाई सेयर सब्सक्राइब र लाइक गर्न नभुल्नुहोला। हस्त नमस्कार।